दर्शकबिन नमस्कार, तपाईँलाई स्वागत छ नवीन किराँतेन फ्यामिली युट्युब च्यानलमा। म चाहिँ धरानको वडा नम्बर 3 को वडा कार्यालय तलतिर छु। यहाँ चाहिँ बस्ने ठाउँ छ फलामको। यो फलामको बस्ने ठाउँ चौतारीदेखि माथि र रमित हेर्दै बसिरहेको छु दर्शक। यो चाहिँ वान वे बाटो हो, उता भानुचोकदेखि यता गाडी आउनु दिँदैन भने। यो बाटो पुरानो बाटो भएर चाहिँ धरानमा चाहिँ विभिन्न ठाउँबाट चाहिँ गाडीहरू प्रवेश गर्छ। भोजपुर, धनकुटा, तेह्रथुम, शङ्खसभा, पाँच थतिरहरूको गाडीहरू चाहिँ यो बाटो आउँछ दर्शकबिन। यहाँदेखि उता पश्चिमपट्टि गयो भने चाहिँ उता रत्न रोडतिर जान्छ, त्यहाँदेखि भान्सा पुग्छ भने। यो चाहिँ वान वे भएकोहरूले यस्तो भएको हो दर्शकबिन। ल अनि यो धरान 3 र 14 को सिमाना छेउमा पर्ने भिरकुटी टोलतिर जाने बाटो हो यो बाटो। भएर चाहिँ माथि बुढा सुब्बा दन्तकाली जान्छ। ल यहाँ चाहिँ गुम्बा अहिले ठ्याक्क गोपाल मन्दिरको अगाडि बसेको छु दर्शकबिन। गोपाल मन्दिरदेखि उता पारिपट्टि हेऱ्यो भने विवादित मस्तिष्क पनि छ दर्शकबिन। यहाँबाट देखिरहेको छुइनँ यो भिडियोमा चाहिँ। यो मानिसहरू हिँडेको अलिक परतिर छ मस्तिष्क र यो चर्च दर्शकबिन। यहाँ बाटो हुँदै हुँदै म चाहिँ यहाँ यो 3 धारा छेउमा आएको छु दर्शकबिन। यहाँदेखि पर चाहिँ 3 धारा छ। यता पनि म यसो रमित हेर्न आएको सर दर्शकबिन। यता चाहिँ चराचुरुङ्गीहरूको आवाज हरू सुन्न पाइन्छ, त्यही भएर मात्रै छ यता छिरेको। म अब यसो हुँदै हुँदै चाहिँ म माथितिर घुम्न जाँदैछु। दर्शकबिन यो चाहिँ दन्तकाली निक्लिने बाटो हो। यो तल जोरधारादेखि माथितिर अखटै भएको ठाउँ हो। यहाँदेखि चाहिँ ठ्याक्कै दन्तकालीको गेटमै पुगिन्छ, दन्तकाली मन्दिरको गेटमा दर्शकबिन। यहाँदेखि माथिसम्म चाहिँ ठ्याक्क दन्तकालीमै पुगिन्छ दर्शकबिन। यो चाहिँ तल पिण्डेश्वर एरियातिर हो दर्शकबिन। यहाँ यो दसैँमा पिङ लगाएको छ। अहिले चाहिँ म पिण्डेश्वर एरियातिर झरिसकेँ दर्शकबिन। यहाँदेखि हुँदै म पिण्डेश्वर तर्फ जान्छु दर्शक। यहाँनेरि यो चाहिँ उता पिण्डेश्वर मन्दिर तर्फबाट आउने बाटो हो दर्शकबिन। यहाँनेरि यहाँ चाहिँ कति सयपत्री फुलहरू छ। यो चाहिँ माथि भेटारतिर देखिँदै गरेको यो पहाड हो दर्शकबिन। यो यसलाई चाहिँ पुस्तकारी पनि भनेर भन्छ पहाडतिर। यता पनि पुस्तकारी नै भन्छ होला यो देखिँदै गरेको यो फुल जस्तो फुलेको रातो रातो फुलेको बिरुवालाई। यही रोडको माथिल्लोपट्टि चाहिँ ड्रागन फ्रुट पनि लगाएको रहेछ दर्शकबिन। मलाई हेर्दाखेरि राम्रो लागेर मैले भिडियो गरेको दर्शकबिन। यो ड्रागन फ्रुट भर्खर फल्नु लागेको रहेछ। यो चाहिँ धरानको 14 नम्बर विजयपुर पिण्डेश्वरी एरियातिर हो। यो पिण्डेश्वरी एरिया पुग्ने बेलामा चाहिँ यो बर पिपलहरू छ दर्शकबिन। यहाँनिर बर पिपलको ओल्लो छेउ घर छ। अब यो एरियादेखि माथितिर हेर्दाखेरि देखिएको दृश्यहरू हो दर्शकबिन। माथि अघि मैले भने जस्तै भेरे टारहरू देखिन्छ, माथिको अग्लो चुरे डाँडाहरू। यो परतिर देखिएको चाहिँ यो पिण्डेश्वर क्याम्पसको छेउमा लगाएको यो रुख बिरुवाहरू हो दर्शकबिन। यहाँ चाहिँ यो भेगमा चाहिँ छेत्री बाहुन, राई, लिम्बू, तामाङ, मगरहरू सबैको बसोबास छ दर्शकबिन। यो धरानको 14 नम्बर पिण्डेश्वर एरियामा। ल म चाहिँ यो पिण्डेश्वर एरियाभित्र आइसकेको छु, यो क्याम्पसको हाताभित्र हो दर्शकबिन। यहाँ चाहिँ धेरै फुल बिरुवाहरू रोपेको छ है। हेर्नुहोस् पहिले पनि सयपत्री फुल तिहार आइसकेको छ दर्शकबिन। हेर्नुहोस् त कति रमाइलो मनमोहक, एकदम रमाइलो, हेरौँ लाग्नेछ। त्यही भएर म यहाँभित्र चाहिँ पसेर हेर्दैछु दर्शकबिन। Thank you.
यहाँ चाहिँ हावा चलेर सयपत्री फुलहरूलाई चाहिँ मजाले हल्लाउँदै छ दर्शक भने गुई हावा चलेको हुनाले हल्लिरहेको छ। म चाहिँ तल्तिरसम्म जान्छु, तल्लै पुच्छारसम्म चाहिँ लगाएको रहेछ यो फुलहरू। यो फुलबारीको छेउछेउतिर कोदोबारीहरू पनि छ दर्शक भाइ, म तपाईँहरूलाई देखाउँछु। दर्शकबिन म चाहिँ पिन्डेश्वर एरियामा आएको छु। यहाँ चाहिँ अब यो कोदो हेर्नुहोस् कति मजाले फलेको छ है, दाना लाग्न लागेको छ, हरियो छ यो वरिपरि चाहिँ। यो पुरै सयपत्री फुलै फुल रोपेको छ। यो चाहिँ पिन्डेश्वर एरिया भनेको चाहिँ यो पिन्डेश्वर संस्कृति क्याम्पसभित्रको एरियामा म आएको छु दर्शकबिन। यहाँ चाहिँ पुरा कोदो रोपेको छ, फुलहरू रोपेको छ, सयपत्री फुलहरू पुरै तलसम्म देखिँदैछ दर्शन। म तपाईँलाई तलतिर पनि लान्छु, हेर्नुहोस् है त कस्तो रमाइलो छ। कार्तिकको महिना छ, तिहार आउन लागेको छ, सयपत्रीको फुल यतिकै फुलिरहेको छ, एकदम सुन्दर मनमोहक बनेको छ। हेर्नुहोस् त है, ल हेर्नुहोस् यहाँदेखि हेर्दै जानुहोस् त है कति छ सयपत्री फुल। यो कोदोबारी छ, कोदोबारीको छेउछेउमा, अनि कोदोबारी नभएर कोदोबारी जस्तै टन्न कालैभरि लगाएको पनि छ, धेरै छ। ओ तल हेर त हौ कति लगाएको छ सयपत्री फुलै फुल फुलै फुल फुलै फुल लगाएको छ। उसले हेर्नुहोस् है, ए दर्शक पनि म चाहिँ यहाँ तलसम्म पुरो फर्केर आउँदैछु। एकदम यता चाहिँ एकदम हरियाली, कोदो रोपेर कोदो बारी हरियाली हरि सयपत्री फुल रोपेर पहिले भएको रहेछ। त्यही भएर म चाहिँ तलसम्म पुगेर आउँदैछु, मासतिर निक्लिन्छ। यहाँ हेर्नुहोस् मेरो ब्याकग्राउन्डमा कति छ भने हेर्नुहोस् त हौ, धेरै चाहिँ कोदोहरू हेर्नुहोस्। अब यो चाहिँ कोदो चाहिँ अब मङ्सिर पाक्छ। हेर्नुहोस् यहाँ कति हरियो कोदोबारी छ दर्शकबिन, मनमोहक सुन्दर छ। ल अहिले यहाँ चाहिँ गाईबस्तु पनि धेरै पाल्ने हुनाले यहाँ तलबाट छोरीचेलीहरूले घाँस काटेर लिएर आउँदै हुन्छ, गोठा लाँदै हुन्छ कि तल घाँस। पारीतिर देखेको नि धरानको ओडान नम्बर 4-5 दर्शकबिन, पारी देखेको पाहाडहरू, त्यता पनि गाउँघरहरू छ। यो पहिरोको माथि पल्लोपट्टितिर पनि गाउँ छ, बसन्त टार छ, हर्दिया छ, थुप्रो गाउँहरू छ दर्शकबिन। तपाईँहरूले हर्दिया गाउँको पनि भिडियो मैले देखाएको छु तपाईँहरूलाई। यो चाहिँ म पिन्डेश्वर मन्दिरको प्राङ्गणमा आएको छु दर्शकबिन। यहाँ चाहिँ अब दसैँमा लगाएको पिङ हो, खेल्दैछ। यो प्राङ्गणमा चाहिँ भक्तजनहरू प्रत्येक दिन विभिन्न ठाउँबाट आउने गर्छ दर्शकबिन। ल भनेपछि धेरै आउने गर्छ। यो चाहिँ बेलुकी 4 लाग्दाखेरिको भिडियो दर्शकबिन, भक्तजनहरू चाहिँ आउने जाने क्रमहरू चाहिँ भइरहेको छ यो पिन्डेश्वर बाबा मन्दिरको अगाडि। म चाहिँ पिन्डेश्वर बाबाको मन्दिर अगाडि गेटमै बसिरहेको छु दर्शकबिन। यो टेम्पोहरू चाहिँ यहीँको स्थानीय टेम्पोहरू हो, भक्तजनहरूलाई लाने ल्याउने काम गर्छ। अनि यो पिङ खेल्दै गरेको छेउपट्टिबाट पनि सिधै माथि गयो भने दन्तकाली मन्दिर पुगिन्छ भने यहाँ देखिँदै गरेको हो। यतापट्टि दुईजना दिदीबहिनीहरू हिँडेको पट्टिबाट गयो भने चाहिँ माथि विजयपुर चोक पुग्छ दर्शकबिन। म चाहिँ अब पिन्डेश्वर बाबा धामदेखि फर्केर यहाँ तल आइपुगेको छु। यहाँदेखि पनि धरानहरू यता तल्लोपट्टि चाहिँ हेऱ्यो भने धेरै रमाइलो देखिन्छ दर्शकबिन। यहाँनिर चाहिँ टिकटक पनि बनाउँछ है दिदीबहिनीहरू, यो ठाउँमा धेरै रमाइलो छ। यहाँदेखि आएर मानिसहरूले पिन्डेश्वरदेखि झर्दाखेरि अमितहरू पनि हेर्ने गर्छ दर्शकबिन। ल
दर्शकबिन आजलाई यो भिडियो यति नै बाय बाय।